महाआर्यलाई मेरो सादर वन्दना त्यसपछि आज यस परिवती कार्यक्रममा सहभागी भइरहनुभएका बोध ज्ञान पन्थे लगायत सम्पूर्ण मभन्दा ज्येष्ठ पन्थ्यहरूमा मेरो सादर वन्दना छ त्यसै गरी सम्पूर्ण परिवत्ती पर्ने विद्यार्थीहरूमा मेरो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु आज यो पर्यटी सात कक्षाको दोस्रो दिन हो लास्ट टाइम अब गत हप्ता मैले सन्धिको बारे चाहिँ नि अलिकति जानकारी त मैले दिइ अब अस्ति गत हप्ता सुरुको दिन भएर धेरै लामो केही पनि हामीले छलफल गरेका थिएनौँ विशेष त अस्ति गत हप्ताको कुरा गरेको नै त्यही सन्धि भनेको के हो भन्ने बारेमा हामीले कुरा गरेको छलफल गरेको है गत हप्ता चाहिँ हामीले पाली भाषा तर्नको यो पालीमा पालीको सुरुवात हामीले गरेका थियौँ अब तपाईँहरूले पहिला पनि पालीमा चाहिँ यो पढी नै सक्नुभएको छ दुई तिनजना मात्र तपाईँहरू न ना, नआउनु भएको हो है अब त्यसो भए यो जुन क्लासहरू छन् यी क्लासहरू चाहिँ सबै युट्युबमा uh, पनि अपलोड हुने नै छ त्यसैले यो धेरै गत हप्ता भइसकेको कुरा चाहिँ नि फेरि uh, म कक्षा लिँदिनँ होइन अब यो धेरै थाहा नै छ अआईको बारेमा नै हो यसमा वर्गको बारेमा नै हो विशेष गरी यहाँ चाहिँ हामीले जहिले पनि uh, थाहा uh, पर्ने कतिपय चिजहरू चाहिँ नि अलिक आज पनि अलिकति म भन्न चाहेँ के हो त भन्दाखेरि यहाँनिर छ uh, लोप गर्ने भनेर एउटा त्यो लोप गर्ने भनेर भनेको है एउटा अक्षर हटाएर पठाउनेलाई लोप भनिन्छ भनेर भनिएको छ है यो लोप भनिन्छ एउटा अक्षर हटाएर पठाउनेलाई लोप भनिन्छ भनेर भनेको छ यसरी जुन शब्दहरू यी शब्दहरू चाहिँ हामीले अलिकति याद पर्ने छ यो सन्धि पर्दाखेरि त्यसैले लोप गर्ने भनेर भनेको नै किन गर्छ त पढ्न सजिलो सजिलो हुनको लागि सन्धि आदि प्रयोजन लागि विचार गरेर लोप गर्नुपर्ने हुन्छ है अनि अर्को एउटा चाहिँ नि आदेश गर्ने भनेर भनिन्छ है आदेश गर्ने भनेर भनेको चाहिँ नि जुन अक्षर काटेर पठाएर लोप गरेर पठाएको हो त्यो अक्षरको सट्टा अर्को एउटा अक्षर ल्याउनेलाई आदेश भनेर भनिन्छ त्यसपछि अर्को एउटा छ आगम गर्ने भनेर आगम गर्ने भनेर भनेको कुनै पनि अक्षरहरूलाई काटकुट नगरीकन लोपहरू नगरीकन छुट्टै आएर राख्नेलाई चाहिँ नि एउटा अक्षर राखेर ल्याएर राख्नेलाई चाहिँ नि आगम भनेर भनिन्छ अनि अर्को एउटा चाहिँ नि सवर्ण अथवा स्वरूप र अवर्ण भनेर दुइटा छन् यी दुइटाहरू चाहिँ नि हामीले थाहा पाउनुपर्छ है सवर्ण अथवा स्वरूप भन्ने चाहिँ नि अ अआ दुइटा होइन अनि त्यसपछि इई दुईवटा त्यसपछि उ ऊ दुईवटा यी तिनवटालाई चाहिँ नि सवर्ण भनेर भनिन्छ किनकि अको जस्तै आ पनि त्यो जस्तै भएको कारणले गर्दाखेरि अ आ एक रूप भयो स्वरूप भयो उ ऊ एक रूप भयो त्यो पनि स्वरूप भयो अथवा सवर्ण भयो इ त्यो पनि सवर्ण भयो अनि ए को लागि त्यो जस्तै वर्ण भएको अर्को नरहेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि असवर्ण अथवा अरूप भने भनिन्छ त्यसै गरी ओ पनि ओ को जस्तै अर्को कुनै पनि रूप नभएको कारणले गर्दाखेरि ए र ओ दुइटालाई अरूप असवर्ण भनेर चाहिँ भनिन्छ भनेर अस्ति मैले भनिसकेको थिएँ अलिकति दोहोऱ्याएको मात्र हो अनि त्यसपछि सन्धि भनेको के हो त भन्दाखेरि न अब कसलाई याद छ सन्धि भनेको के हो भनेर एकचोटि गत हप्ता आइसकेका विद्यार्थीहरूले एकचोटि माइक अन्य गरेर भन्नु यो बुझ्न त बुझिन्छ तपाईँहरूले सँगै भएका दुईवटा अक्षरलाई जोडी मिलाउनेलाई नै सन्धि भनिन्छ भनेको है बुझ्नुहुन्छ है एक्जाम्पल भन्थे एउटा उदाहरण भए हुन्थ्यो कि उदाहरणको लोपमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोक अग्घो है लोक अग्घो भन्दाखेरि लोकको लोक भनेर भनेको लोक यो संसार भयो अग्गो भनेर अर्थ अर्थ अग्र भयो है भाय। लोक अग्गो अब यो दुईवटा दुईवटा वचन भयो दुईवटा शब्द भयो है एउटा मात्र होइन यहाँ दुईवटा शब्दहरू छन् यो दुईवटा शब्दहरूलाई जोड्न पर्नेमा जोड्न पर्यो भने त्यसलाई चाहिँ नि सन्धि भनेर भनिन्छ अब यो नजोड्दाखेरि लोक अग्गो भएछ यो जोडिसकेपछि लोक अग्घो भएछ यसैलाई सन्धि भनेर भनिन्छ यसको लागि गर्नुपर्ने अलिकति सूत्रहरू सँगसँगै मिलाएर चाहिँ नि गर्नुपर्ने कार्यहरू छन् त्यसको अनुसार चाहिँ नि सन्धिको प्रयोग भनिन्छ है अब यहाँ चाहिँ मैले यो मात्र बुझाउन खोजेको हो कि लोकअगो लोकअग्गो भन्ने दुईटा छुट्टा छुट्टै शब्दहरू छन् ती दुईटा शब्दहरू जोड्नको लागि सूत्रहरूद्वारा गरिने मिलाउनेलाई चाहिँ नि सन्धि भनेर भनिन्छ यो त्यो मिलाइसकेपछि यहाँ लोक गो भनेर भएको छ है अब यहाँ जोडी मिलाउनेलाई सन्धि भनिन्छ भनेर भनेको त्यही कारणले हो अब यसरी जोडी मिलाउने चाहिँ नि ए एक एक प्रकारले जोडी मिलाउनु पर्ने हुन्छ अघि मैले भने लोप गरेर होइन लोप भनेको याद पर्छ भनेको त्यही हो लोप गर्नु आदेश गरेर आगमन गरेर दीर्घ गरेर इत्यादि पाली ग्रामरमा पाली व्याकरणमा भए अनुसार सूत्रहरूको अनुसार हामीले जोडी मिलाउनको लागि त्यो सूत्रहरूको अनुसार नाना प्रकारले चा, मिलाएर चाहिँ नि यो प्रयोग गर्नुपर्ने हुन्छ अनि यो सन्धि गर्ने चाहिँ किन त भन्दाखेरि सुखोच्चारणको लागि यहाँ दिइरहेको छ स्वर दुईवटा एकै ठाउँमा हुँदा पर्न गाह्रो भएकोले एउटा पदमा भए पनि एउटै ठाउँमा भएको स्वरको बिचमा सन्धि कार्य गरी त्यसलाई सुखोच्चारण गर्न गरिदिन्छ है अब सुखोच्चारणको लागि उच्चारण सुख हुनको लागि चाहिँ नि यो सन्धि गर्ने हुन्छ त्यसैले यो सन्धि भनेको तिन प्रकारका सन्धिहरू छन् अब तपाईँहरूले थाहा हुनु पर्यो सन्धि भनेको के हो त भनेर भन्ना साथ दुईटा शब्दहरूलाई सुखोच्चारणको लागि ती दुईटा मध्ये मिलाएर जोडी मिलाएर जुन गरिने व्याकरण सूत्र छ ओ त्यसैलाई चाहिँ नि सन्धि भनेर भनिन्छ त्यो सन्धि लोप गरेर होस् या आदेश गरेर होस् या आगम गरेर होस् या इत्यादि रूपले गरेर यो विविध रूपले चाहिँ नि सन्धि गर्न सकिन्छ भनेर चाहिँ नि यति बुझ्नु पर्यो है अनि त्यसै गरी सन्धि तिन प्रकारका हुन्छन् पहिलो सन्धि स्वर सन्धि दोस्रो व्यञ्जन सन्धि र तेस्रो निगहित सन्धि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो है स्वर सन्धि सन्धि निगहित सन्धि भनेर सन्धि तिन प्रकारका छन् अब आज हामी त्यसो भए सरसन्धिमा भित्रिन्छौँ सर भनेर भनेको पालीमा सर भनेको स्वर भयो है सन्धि भनेको मिलाउने भन्यो तसर्थ स्वरहरूलाई मिलाउनेलाई नै यहाँ सन्धि अथवा स्वर सन्धि भनेर भनेको हो अब हेरौँ पढौँ यहाँ सँगै भएको दुईवटा शब्द अथवा पदमा भएको स्वर दुईवटा मध्ये एउटा लोप गरेर वा आदेश आदि अर्को क्रमबाट मिलाउनेलाई सरसन्धि भनिन्छ है अब त्यतिको लागि एउटा उदाहरण यहाँ दिन सक्छौँ अघिकै यो, यो, यो चा। लोक र अग्गो यो दुईवटामा छुट्याउँदाखेरि लोकको यो क भित्र चाहिँ नि अ जोडिएको छ यसलाई चाहिँ नि छुट्याउँदाखेरि लोक अ अर चाहिँ नि छुट्टिन्छ चा। अनि यो जुन अ छ यो अ र यहाँको यो अ दुईटा यो दुईटा अ सम्बन्धी चाहिँ नि यहाँनिर स्वर सन्धि हुने हो बुझ्नुभयो है यो दुईटा शब्दहरू छन् ती दुईटा शब्दहरूमा यो स्वर र यहाँको स्वर त्यो दुईवटा स्वरसँग मिल्ने त्यो दुईटा स्वरहरूसँग चाहिँ नि मिलाउनु पर्ने भएको कारणले यसलाई स्वर सन्धि भनियो अब यहाँ चाहिँ नि अ अ मात्र छ लोकमा पनि अ नै भयो अग्गोमा पनि अ नै भयो तर यहाँ स्वर सन्धिमा अ मात्रै हुनुपर्ने छ चा भन्ने छैन है अब यसको लागि हामी फेरि पनि पढौँ यहाँ अर्को उदाहरण दिइरहेको छ पुत्तो मे अत्थी भन्ने ठाउँमा मे अथि भन्ने वचन दुई दुईवटाको बिचमा सन्धि गर्नु छ भनी विचार गरौँ है अब पुत्तो मे अत्थी हो तिनवटा शब्दहरू छन् तर पनि हामी मे अथि मे अथि भन्ने दुईवटामा मात्र हामी यसमा चाहिँ नि सन्धि गर्नु छ भनेर बुझौँ विचार गरौँ यो स्वर दुईवटा दुईवटा मिलाएर गर्नुपर्ने सन्धि हो यहाँको स्वर मेको स्वर र अथिको स्वर मेको स्वर के हो ए हुन्छ हजुर मेको स्वर ए हो होइन त्यो ए र यो असँग मिलाएर चाहिँ नि गर्नुपर्ने मिलाउनु पर्नेलाई त्यस त्यो दुइटालाई चाहिँ नि मिलाएर गर्नुपर्ने सन्धि हो त्यसैले यो चाहिँ नि स्वर सन्धि त्यसमा अत्थी भन्ने ठाउँमा अकार अलग भइरहेको छ दे है अथि त हामीले देखिरहेको छ यहाँ अलग भइरहेको छ भनेर व्यञ्जनसँग जोडिएको त छैन तर मे भन्नेमा स्वर स्वर व्यञ्जनसँग एक भएको छ मे भन्ने ठाउँमा स्वर जुन कि ए व्यञ्जनसँग मिलिरहेको छ यस परिस्थितिमा सन्धि गर्न गाह्रो भएर पहिला उक्त स्वरलाई व्यञ्जनबाट अलग गर्नुपर्छ है त्यसरी चाहिँ नि सबभन्दा पहिला व्यञ्जनलाई चाहिँ नि अल स्वरलाई चाहिँ नि अलग गर्नुपर्छ त्यसमा चाहिँ नि अब त्यसको लागि यहाँ बाल अवतारमा एउटा सूत्र दिइरहेको छ त्यो अर्थ त्यसको अर्थ यही हो जुन कि स्वर र व्यञ्जन दुईटा सबभन्दा पहिला छुट्याउनु पर्छ त्यसपछि मात्र सन्धि गर्न सजिलो हुन्छ नभए त्यो सन्धि गर्न बुझ्न अलिक गाह्रो हुन्छ उथी यस्तो हुन्छ यहाँ ए भन्ने सन्धि गर्नुपर्ने अक्षर दुईवटा मध्ये अगाडि भएको अक्षर भएर त्यसलाई पूर्व स्वर अथवा पूर्व स्वर पूर्व स्वर र अथि भन्ने पदमा भएको अ पछाडि परेको अक्षर भएर त्यसलाई परस परस अथवा परस्वर भनिन्छ यहाँ ए भन्ने सन्धि गर्नुपर्ने अक्षर दुईवटा मध्ये अगाडि भएको अक्षर भएर त्यसलाई पूर्व पुब्बस र अथि भन्ने पदमा भएको अपछाडित भएको अक्षर भएर त्यसलाई परस पद भनिन्छ भनेर चाहिँ नि दिइरहेको छ यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि हुन्न त्यो पहिला मैले सोधेको हो त्यही अब नबुझेकाहरू तपाईँहरूले फेरि फेरि प्रश्न सोध्नुहोस् नभए अलिक गाह्रै हुन्छ है अब यहाँ मैले ए त्यो अघिकै त्यसैलाई अलिकति बुझाउने क्रममा यहाँ मैले लेखेँ मे भन्ने एउटा शब्द भयो अत्थी भन्ने एउटा शब्द भयो है मे मेरो अथवा मलाई भन्ने अर्थ आयो होइन अत्थी भनेको छ भन्ने अर्थ अथवा अत्थी भनेको छ भन्ने पनि अर्थ छ है त्यसो भए यो मे र अत्थी दुईवटा छुट्टा छुट्टै छ भिन्न भिन्नै छ अहिलेको लागि है अनि यहाँ जुन मे को एका यो मे भन्यो भने व्यञ्जन र स्वर दुईटा जोडिएर नै यो मे भनेर बनिराखेको हो नत्र त यसलाई उ यो चाहिँ नि उम मात्र भनिएको छ यो चाहिँ नि स्वर ए अब यो मेबाट दुईटा स्वर र व्यञ्जनलाई छुट्याउँदाखेरि यो ऊ भनेको व्यञ्जन भयो यो ए भनेको स्वर भयो बुझ्नुभयो है अब यहाँ हेर्नुहोस् म अब तपाईँलाई यसरी देखाउँछु है मे प्लस अथि है मे प्लस अथि यो मे भन्यो भने, भने दुईवटा व्यञ्जन अक्षरहरू जोडिएको हो है एउटा व्यञ्जन उम र अर्को एउटा ए यो दुईवटा जोडिएको छ है त्यसरी त यो बनेको हो यो उम भनेको व्यञ्जन भयो है यो ए भनेको के हो स्वर भयो त्यसपछि अथि छ यहाँ जुन यो ए छ अगाडिको ए यो स्वर र पछाडिको अ यो स्वर यो दुईटालाई दुईटा नाम भनिन्छ है के नाम भनिन्छ यो ए लाई के भनिन्छ अरे अगाडिको स्वरलाई के भनिन्छ अरे तपाईँहरूसँग किताब छ नि है सात कक्षाका विद्यार्थीहरूसँग किताब चा छ नि अगाडिको स्वरलाई चाहिँ नि पुब्ब स्वर भनिन्छ के भनिन्छ भनिन्छ सर अथवा पुब्ब सर भन्यो भने पालीबाट भनिन्छ नेपालीमा भन्दाखेरि पूर्व स्वर भनिन्छ है यो नेपालीमा बुझ्नुभयो पूर्व स्वर यो अगाडिको स्वरलाई पूर्व स्वर भनिन्छ अगाडि अगाडि भनेको के को अगाडि त भन्दाखेरि यो दुईटा तपाईँले देख्दै हुनुहुन्छ यो र यो है दुईटा शब्दहरू छन् दुईवटा शब्दहरूमध्ये जुन अगाडिको शब्दको स्वर छ त्यसलाई पूर्व स्वर भनिन्छ पछाडिको शब्दको अगाडिको जुन स्वर छ त्यसलाई चाहिँ नि परस्वर भनिन्छ परस्वर बुझ्नुभयो परस्वर भनेर भनिन्छ अगाडिको शब्दको स्वरलाई पूर्व स्वर भनिन्छ पछाडिको शब्दको स्वरलाई परसर भनिन्छ है त्यसरी नै यहाँ चाहिँ नि त्यही बुझाइरहेको हो कि यहाँ ए भन्ने सन्धि गर्नुपर्ने अक्षर दुईवटा मध्ये अगाडि भएको अक्षर भएर त्यसलाई पूर्व स्वर अथवा पूर्व स्वर भन्ने र अथी भन्ने पदमा भएको अ अपछाडि परेको अक्षर भएर त्यसलाई परसर भनियो है अब यो एउटा मात्र उदाहरण भयो है मे अथीको उदाहरण भयो अब हामी लोक अग्गोको उदाहरण हेर्दाखेरि लोक र अग्गोमा अब लोको चाहिँ नि हामी के पनि गर्नु पर्दैन बुझ्नुभयो अब लोक भन्ने दुईवटा अक्षरहरू छन् नि यहाँ त दुईवटा अक्षरहरूमा ज जहिले पनि यहाँको अगाडिको र पछाडिको जुन शब्दहरू छन् ती शब्दहरूमध्ये जहिले पनि अगाडिको शब्दको अन्तको अक्षर र पछाडिको शब्दको पहिलोको अक्षर हो त्यो दुईटासँग मात्र सन्धि हुन्छ है यो लोकमा लोको लोसँग चाहिँ नि सन्धि भएन हुँदैन अगोमा गोसँग चाहिँ नि सन्धि हुँदैन है त्यसैले जहिले पनि तपाईँहरूले याद गर्नुहोस् कि दुईटा शब्दहरू छन् भने ती दुईटा शब्दहरूमा सन्धि गरिने नै अगाडिको शब्दको पछाडिको स्वर र पछाडिको शब्दको अगाडिको अक्षर त्यो दुइटासँग सन्धि गर्ने त्यसैले लोक अग्ग भन्ने ठाउँमा जहिले पनि अगाडिको शब्दको अन्तको अक्षर के हो त्यो एकचोटि हामीले थाहा पाउनु पर्यो होइन यहाँ चाहिँ नि मे मात्र छ अरू के पनि अक्षर अगाडि थिएन त्यसैले यो मेमा एआरलाई निकाल्यो होइन छुट्यायौँ अब यहाँ लोकमा चाहिँ नि लो भनेर अगाडिको छ त्यसलाई के पनि गर्नु पर्दैन त्यो त्यही रहोस् होइन लोकको कमा रहेको जुन स्वर छ त्यो स्वरलाई चाहिँ नि छुट्याउने छुट्याउँदाखेरि लोक र अ भनेर यसरी छुट्टिन्छ अनि आ, आ, ना? ना? रहे रहे है अनि त्यसपछि अग्गोको चाहिँ नि अग्गो नै भयो होइन अब यहाँ अग्गो नै भयो भन्दाखेरि यहाँ चाहिँ नि अ एउटा चाहिँ नि अगाडि प्रशस्तै हामीले देखि नै रहेका छौँ त्यसैले यसमा चाहिँ नि फेरि छुट्याइ छुट्याइराख्न जरुरी छैन होइन त्यसैले यो यति नै होस् देखिरहेका नै छौँ हामीले स्वर त्यसैले लोकको लोकको जुन क को व्यञ्जन र स्वरलाई छुट्यायो भने यहाँ चाहिँ नि अ देखिन्छौँ यो अगाडिको स्वर भयो बुझ्नुभयो है लोक भन्ने शब्द अगाडिको शब्द भयो त्यसैले क को पछाडि कमा भएको जुन अ छ यसलाई चाहिँ के भनियो त अब पूर्व स्वर अथवा पूर्व स्वर भनेर भनियो अनि यो अगोको अलाई के भनियो यसलाई भनियो परस्वर सात कक्षाका विद्यार्थीहरूले बुझिरहनु भएको छ नि भन्थे अब आज आज बुझ्दै जाने हुन्छ यो एउटा दुइटा मात्र हामीले उदाहरण लिइरहेका हौ होइन अरू अरू पनि उदाहरणहरू आयो भने हामीले अझ पनि बुझ्न सक्छौँ है त्यसो भए हामी फेरि अल फेरि अर्को चार नम्बरकोमा हेरौँ होइन त्यसै गर्दा गर्दै आजको क्लास सकिँदाखेरि पनि तपाईँहरूले नबुझेको केही छ भने फेरि एकचोटि सोध्नु होला नि पछि है पछाडि स्वर भइरहेको बेला पूर्व अगाडि भएको स्वर लोप हुन्छ सरासरे लोपङ भन्ने व्याकरण नियमानुसार एम ए प्लस अथि भन्ने ठाउँमा पछाडि स्वर भएकोले अगाडि भएको ए लोप गर्नु पर्छ त्यसपछि उमलाई पछाडि भएको असँग मिलाउने बेला मथी भनेर सिद्ध हुने अनि उत्तामथी भन्ने हुन्छ है यसलाई यस यो पनि अलिकति अब बुझाउन बुझाउँदाखेरि भुझाओन यसरी अब यहाँसम्म त तपाईँले बुझिहाल बुझिसक्नुभयो है यो ए भनेको पूर्व सर भयो होइन अनि यहाँनिर अ भनेको चाहिँ नि परसर भयो है यो मैले पालीमा नै भनेको हो नत्र पूर्व स्वर र परस्वर भनेको चाहिँ नेपालीमा हुन्छ है अब यहाँसम्म तपाईँहरूले यो अगाडिको यो त अब सन्धि गर्नुपर्ने दुईवटा शब्दहरू नै भयो तपाईँहरूले यो त बुझ्नुहुन्छ है यो त सन्धि गर्नुपर्ने दुईवटा शब्द नै भयो त्यो सन्धि गर्नुपर्ने दुईवटा शब्दहरू हरू अब यो मे सँगसँगै यसरी सन्धि गर्यो भने हामीलाई अलिकति गाह्रो हुन्छ त्यसैले चाहिँ नि मेमा रहेको स्वर र व्यञ्जनलाई छुट्याउनु पर्छ ताकि यो कुन चाहिँ सन्धि हो भनेर बुझ्नको लागि पनि त्यसैरी त्यसै गरी के कुन चाहिँ अक्षरसँग सँग हामी सन्धि गरिरहेका छौँ भनेर बुझ्नको ला लागि यहाँको अक्षरलाई चाहिँ नि व्यञ्जन र स्वर दुइटा छुट्याउँछौँ हामीले तसर्थ छुट्याउँदाखेरि ए यो दुइटा जोडेर मे बनिरहेको थियो अहिले यसलाई छुट्याउँदाखेरि उम र ए भयो त्यसै गरी यो जुन ए छ चा, यो चाहिँ नि पूर्व स्वर भयो यहाँ जुन अथेमा अगाडिको स्वर जुन छ त्यो परस्वर भयो है अब यो दुइटा त बुझिहाल्नु भयो होइन अनि यहाँ बालावतारमा भएको एउटा सूत्रको अनुसार यहाँ ग्रन्थमा पनि तपाईँहरूको ग्रन्थमा नै छ सरासरे लोपङ भन्ने व्याकरण नियम अथवा व्याकरण सूत्रको अनुसार चाहिँ नि हामीले अगाडि भएको स्वरलाई डिलिट गर्छौँ ह लोप गर्छौँ अघि हामीले भने नि लोप भन्ने वचनहरू याद गर्नुपर्छ भनेर है त्यो भनेको नै यहाँनिर चाहिएको कारणले त्यो वचनहरू याद गर्नुपर्ने हो अब उम र जुन यो ए छ यहाँको यो एमा भएको ए भन्ने स्वर पूर्व स्वर है त्यो स्वरलाई यदि पछाडि चाहिँ नि पछाडि पनि यसरी नै स्वर छन् छ भने पछाडि परमा पछाडिको शब्दमा स्वर छ भने त्यसको अगाडि भएको स्वरलाई चाहिँ नि लोप गरिन्छ भनेर चाहिँ नि एउटा बाधावतारमा नियम नै छ त्यो नियमको अनुसार त्यो नियम के हो सरासरे लोपङ भन्ने नियम है त्यो पछाडि स्वर छ भने अगाडिको त्यो स्वरलाई लोप गरिन्छ भन्ने यो नियमको अनुसार यसलाई अगाडिको स्वरलाई चाहिँ नि पूर्व स्वरलाई चाहिँ नि लोप गरिन्छ त्यो लोप गरिसकेपछि लोप गर्ने भनेको काटेर पठाउने हटाउने है त्यो लोप भइसकेपछि कसरी बनिन्छ त अब यहाँ मैले त्यो एउटा लेखेको छैन लोप गरिसकेपछि के, के हुन्छ प्लस अथी यसो हुन्छ है एलाई हटाइसकेपछि त त्यहाँ के पनि हुँदैन नि ए हटिसक्यो नि होइन ए त लोप भइसक्यो नि सरासरी लोपङको अनुसार एलाई त यो ए त अगाडिको जुन स्वर छ पूर्व स्वर छ यो पूर्व स्वरलाई चाहिँ हामीले लोप गरिसक्यो डिलिट गरिसक्यो त्यो लोप भइसकेपछि कसरी बनिन्छ उम प्लस अथी भन्यो भयो होइन अब यो ऊम प्लस अथी यो म यो यहाँको म र यहाँको यो अ यो दुईटालाई जोडेर जोड्यो भने के हुन्छ म बनिन्छ है अनि तसर्थ मत्थी हुन्छ अब यो मत्थी यो दुईटालाई जोड्नको लागि पनि बालावतारमा एउटा सूत्र छ नियम छ नय परङय युद्धे भनेर ग्रन्थमा चाहिँ छैन है ग्रन्थमा छैन त्यो तर बालावतार भन्ने व्याकरण ग्रन्थमा नयाँ परङय युद्धे भन्ने एउटा सूत्र पनि रहेको छ तपाईँले यो बुझ्नुभएको छ कि छैन बुझेन भने फेरि म यहाँ छुट्टै फेरि बुझाउँछु यो बुझ्नुभयो है यहाँदेखि यहाँदेखि तल बुझ्नुभयो है लोप गर्नु र लोप गरिसकेपछि त्यसलाई फेरि सन्धि गर्नु जुटाउनु त्यो बुझ्नुभयो है ल त्यसो भए फेरि अर्को लेख्नु परेन ल ठिकै छ त्यसपछि यहाँ टिप्पणी भनेर दिइरहेको छ अरू पनि अलिकति बुझ्नको लागि यो व्याकरण नियम अनुसार अ अगाडि भई अ आ इ अआ ए ओ भन्ने आठवटा अक्षर अक्षरमा एउटा पछाडि हुने अवस्थामा अगाडि भएको अ हटाउन मिल्छ आ इ उ ए ओ अक्षर सातवटामा एउटा अगाडि रहेको स्वर आठवटामा एउटा पछाडि हुने अवस्थामा पनि अगाडि भएको स्वर हटाउन मिल्छ केही उदाहरण यसरी प्रस्तुत गरिएको छ भनेर भनेको छ अब यसको अर्थ चाहिँ नि यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले यहाँ पहिलो भएको स्वरूप र स्वर अलग गर गर्दाको स्वरूप त्यसपछि स्वर हटाएर मिलाउने बेलाको स्वरूप है यो तिनवटा स्वरूपहरूलाई चाहिँ यहाँ तलमाथि गरेको छ है अभिवन्धीय अगङ अभिवन्धीय अग्गङ अभिवन्धीय प्लस अग्घङ यो दुईटा शब्दहरू हुन् यो दुईटा शब्दहरू सन्धि गर्नको लागि स्वरलाई अलग गर्दाखेरि अभिवन्दी प्लस अ प्लस अग्घङ हुन्छ है बुझ्नुभयो है त्यसपछि यसलाई चाहिँ नि मिलाउँदाखेरि जोड्दाखेरि अभिवन्दी अघङ हुन्छ अनि तपाईँहरूले यो हाम्रो पाली ग्रन्थहरूमा देख्न सक्नुहुन्छ प्राय जसो यस्तो एउटा चाहिँ नि राखिरहेको हुन्छ इन्भर्टर कमा जस्तो एउटा चाहिँ राखिरहेको हुन्छ अभिवान्धीय इन्भर्टेड कमा गङ भनेर राखिरहेको हुन्छ त्यो इन्भर्टेड कमा जस्तो एउटा राखिराखेको चाहिँ नि ए यहाँ सन्धि भएको छ है भन्ने बुझाउनको लागि चाहिँ नि यो इन्भर्टेड कमा एउटा चाहिँ राखिरहेको हो है तपाईँले पाली ग्रन्थहरूमा हेर्न पनि सक्नुहुन्छ त्यो चाहिँ नि अभिवन्धी अग्गाङ यो बुझ्नुभयो अभिवन्धीय प्लस अग्ङ यो चाहिँ कसरी अभिवन्दी अग्ङ भएको बुझ्नुभयो यहाँ जुन अभिवन्दी प्लस अ छ यहाँ पनि अ नै छ यहाँ पनि अ नै छ तसर्थ अगाडि पनि अदेखि ओसम्म जुनसुकै स्वर भए पनि यहाँ पनि अदेखि ओसम्म जुनसुकै स्वर भए तापनि पछाडि भयो पछाडि यदि स्वर छ भने त्यसको अगाडिको पूर्व स्वर परमा स्वर छ भने परस्वर छ भने त्यसको अगाडि भएको पूर्व स्वरलाई लोप गरिन्छ सरासरे लोपङ भन्ने नियमको अनुसार यो अलाई लोप गरिसकेपछि बनिन्छ कस्तो अभिवन्धी यज्ञङ भनेर ल सबैलाई भन्नुहोस् त सायद कक्षाका विद्यार्थीहरूले माइक अनुरोध गरेर भन्नुहोस् त प्लस अग् अभिवन् यो स्वर दुईटा चाहिँ नि अलग गरिसकेपछि अलाई चाहिँ नि लोप गरिसकेपछि पूर्व स्वरलाई लोप गरिसकेपछि यसरी पालीको सन्धि बनियो त्यो सन्धि बनिएको स्वर त्यो सन्धि बनिएको शब्द अभिवन्दी यग्गम भन्नुहोस् त अभिवन्दी यग्गम

अब यहाँ सन्धि भइसकेपछि अभिवन्धी यस्तै के पनि छुट्याएर भरि राख्नु पनि परेन उच्चारण पनि सजिलो भयो हो त्यसैले सन्धि गर्नु पर्ने हुन्छ बुझ्नुभयो है अब दोस्रो दोस्रो वचनलाई एकचोटि पढौँ ताने वाने हो आसना अब त्यसलाई स्वरलाई चाहिँ अलग गरौँ आसनानी. अब यो पन्यतानेव प्लस आसनानी. नि भन्नुहोस् त त्यहाँनिर जुन यो वा भएको स्वर अ हो यो यो अलाई चाहिँ नि पूर्व स्वर भनेर भनिन्छ भने पछाडि जुन पर स्वर पछाडि पनि स्वर छ भने पछाडि त अब यहाँ आ आयो होइन अहिले पनि अ नै हुन्छ भन्ने छैन पछाडि त आयो आ, आ आए तापनि अगाडि जुन अ छ ओ अगाडिको स्वरलाई चाहिँ नि लोप गरिन्छ अब यसलाई चाहिँ नि लोप गरिन्छ त्यो लोप गर्ने कुन चाहिँ नियम अनुसार रे यो अगाडिको यो स्वरलाई के भनिन्छ पछाडिको यो स्वरलाई के भनिन्छ अब अगाडिको अब तपाईँलाई जहिले पनि याद गर्नुहोस् पछाडि पनि स्वर अगाडि पनि स्वर छ भनेदेखि अगाडिको स्वरलाई लोप गरिन्छ त्यो लोप गर्ने लोप गर्ने सूत्र नियम एउटा छ त्यो नियमको नियम के भनिन्छ त्यो नियमलाई हजुर ठिक भन्नुभयो अब तपाईँहरूलाई अब जाँचमा पनि आउन सक्ला यो लोभ गर्ने नियम चाहिँ के हो भनेर सोध्यो भने ल यो हो भने सरासरे लोपाङ भनेर लेख्न सक्नुपर्छ है त्यसैले चाहिँ जाने कन्टस्ट गरिराख्नु सरासरे लोपाङ धेरै लामो होइन छोटै छ फेरि त्यो पनि सर फेरि सर या सजिलो छ नि होइन सरारे रे सरे सरा, सरे रे लोपङ सजिलो छ नि होइन सरासरे लोपाङ <स्थ> त्यो नियमको अनुसार यो अगाडि भएको पूर्व स्वरलाई लोप गर्यो त्यो लोप गरिसकेपछि के बनियो कसरी बनियो अब यसलाई पनि उच्चारण गरौँ भन्नुहोस् त

ठिकै पारिराखेको भनेको पन्यताने अर्थात् ठिक पारिराखेको आसनानी भनेको आसनहरू होइन अब यो दुईटालाई चाहिँ नि जोड्यो भने पन्यताने वासनानी भनेर भनियो त्यसपछि अब तेस्रो उदाहरण एकचोटि हेरौँ तेस्रो उदाहरणलाई पनि एकचोटि पढौँ इन्द्रियङ प्लस आ, आ आ, इंडियं। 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 अब यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है अब यसमा पूर्व स्वर के हो पूर्व स्वर आ आरस्वर के हो पूर्व स्वर र परस्वर दुइटा हुँदाखेरि पूर्व स्वर र परस्वर दुइटा हुँदाखेरि परस्वरको अगाडि स्वर छ भनेदेखि त्यो स्वरलाई के गरिन्छ लोभ गरिन्छ लोभ गरिन्छ त्यो लोभ गरिने कुन चाहिँ सूत्रले Serasori, serasi, lobang. Ketiga, lobgaris sakit panci. Kau sakit banyo, panjindriang, bonus panjindriang. Panjang, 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 uh. अब यहाँ हामी यहाँ यसरी भन्दा पञ्जिन्द्रियाङ भन्न सजिलो लाग्छ कि तपाईँहरूलाई पन्या इन्द्रियाङ भन्न सजिलो छ कि पञ्जिन्द्रियाङ भन्न सजिलो छ अब त हुन त अब पञ्जिन्द्रियाङ नै भन्न सजिलो हो अब तपाईँहरूलाई सायद अब पाली पालिएको उच्चारण गर्न अलिकति गाह्रो भयो भने पनि यो <laughs> पञ्न्द्रियाङ भन्न अलिक गाह्रै जस्तो लागिन्छ तर पनि तर पाली उच्चारण गर्दा पाली शब्दहरू उच्चारण गर्दै जाँदाखेरि चाहिँ नि यो पन्या इन्द्रियाङ भन्न भन्दा पञिन्द्रियाङ भन्न सजिलो लाग्छ त्यसैले अब अब यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडि आ छ पछाडि इ छ है सवर्ण भएन नि होइन सवर्ण नभए तापनि असवर्ण नै भए तापनि है सवर्ण नभए तापनि पछाडि र अगाडि पछाडिको स अक्षर र अगाडिको अक्षर दुवै चाहिँ नि स्वर भइदियो भने अगाडिको अक्षरलाई पनि लोप गरिन्छ भनेर यो चाहिँ नि बुझ्नुहोस् है अनि त्यसपछि चार नम्बरको तिनी इमानी भन्नुहोस् तिनी इमानी अब यो दुइटालाई छुट्याउँदाखेरि तिन इमानी, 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 इमानी अब यहाँ चाहिँ नि पूर्वस्वर पनि यी नै भयो परस्वर पनि होइन अब अघिको जुन उदाहरण थियो यहाँ लोक अग्गो भन्ने उदाहरणमा पनि अगाडिको स्वर पनि अ नै भयो पछाडिको स्वर पनि अ नै भयो हो त्यो जस्तै यहाँ पनि अगाडिको स्वर पनि इ नै भयो पछाडिको स्वर पनि इ नै भयो त्यो एउटै स्वर भयो भन्दैमा त्यो केही फरक चाहिँ पर्दैन है यहाँ टिप्पणीमा जुन भनिरहेको हो त्यो चाहिँ नि यसरी पनि हामीले यहाँ एउटा एउटा उदाहरण सँगसँगै यसरी बुझ्दै लानुपर्छ है अनि अब यो तिन ईमानी यसलाई चाहिँ स्वर सन्धि भइसकेपछि के भयो यो अगाडिको इलाई चाहिँ नि लोप गरेको भयो अगाडिको ईलाई लोप गरिसकेपछि पछाडिको ईसँग चाहिँ नि जोड्दाखेरि तिनी हुन्छ अनि यो इ त यहाँ यहाँसँग जोडिनै सकेको छ त्यसपछि मानी मात्र बाँकी हुन्छ त्यसैले मानि भनेर भन्यो है तपाईँहरूले बुझिरहनु भएको छ है बुझेन भने कुन ठाउँमा बुझ्नु भएन त्यो सोध्न सक्नुहुन्छ है त्यसपछि अर्को पाँच नम्बरको नो हि प्लस ए तङ नो ए तङ अब यसमा पनि फरक छ पूर्व स्वर के हो स्वर के परस्वर त्यसरी पूर्व र पर दुवैमा स्वर भए भयो भने पूर्व स्वरलाई लोप गरिन्छ सरासरे सरे लोपङ भन्ने नियमा अनुसार

No, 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 no. <fum stea> <backyard> यो होइन होइन त्यो त्यस्तो इत्यादि अर्थ त्यसमा आउँछ नो नोही एङ त्यो त्यस्तो होइन भने एङ भनेको त्यो ए, ए, ए वाङ भनेको यो होइन तपाईँहरूले भन्तिहरूले पर्यटन पाठ पार गर्नु हुँदाखेरि सूत्र पाठ गर्नु हुँदाखेरि सुन्नुहुन्छ नि ए मे सुतङ भन्दै ए वाङ ए वाङ भनेको यो भयो ए तङ भनेको त्यो भयो होइन नो हि भनेको होइन भनेको है होइन नो हि भनेको होइन ए तङ भनेको त्यो आ, त्यो भनेर त्यो होइन भनेर भन्नको लागि नो हे तङ सजिलो छ नो हि एङ भनिराख्नुभन्दा नो हे तङ भन्न सजिलो भयो त्यसैले स्वर सन्धि यहाँ भएको भाय भयो त्यसपछि छ नम्बरको

स्वर भयो भने अगाडिको स्वरलाई के भन्छ कसरी अब त्यसरी चरासरी लोपाङबाट लोप भइसकेपछि भिक्खुनी प्लस ओवादो भन्नुहोस् त भिक्खुनी प्लस ओवादो प्लस

त्यसपछि सात नम्बर मान्नुहोस् त अब यसमा चाहिँ नि दुवै पूर्व स्वर पनि पर स्वर पनि उ नै भयो होइन त्यस तसर्थ अगाडिको यो स्वरलाई चाहिँ नि पर पूर्व स्वरलाई चाहिँ लोप गरिन्छ सरासरी लोपङले त्यसपछि कसरी बन्यो मातु पठान भन्नुहोस् त मातु यहाँ यो खै यो चाहिँ नि सायद यो पु हुँदैन जस्तो छ

त्यो सन्धि भइसकेपछि मातु फेरि भन्नुहोस् मातु पठान अब आठ नम्बर समेतु प्लस आयसमा सङ्घेन

आयुष्मान सङ्घसँग मिल्नु पर्छ भनेको है समेत भनेको मिल्नु होस् भनेको है आयुष्मा आयुष्मान सङ्घेन सङ्घसँग भनेको त्यसपछि अर्को धनमे प्लस अथिम प्लस

यसमा स्वर छुट्याउँदाखेरि सब ए एङ सन्धि गरिसकेपछि सबै सरी सब मात्र वं छैन है अमनुष प्लस उप

अमानुष पद्धतों अमानुष पद्धतों अमानस अमानुष पद्धतों अमानुष पद्धतों इस पची बारह नंबर असंतो एथा असंतो एथा इसमें पूर्व स्वर के भाइयों

ปัญญาตานิวาสนาณิปัญญาตานิวาสนาณิปัญญาติยังปัญญาติยังตีนิมาณิตีนิมาณิโนเฮตังโนเฮตังติโกโนวาโดติโกโนวาโดมาตุปัฏฐานังมาตุปัฏฐานัง

त्यसो भए यो चाहिँ नि हामीले आज पढेको स्वर सन्धिको बारेमा हो मेरो विचारमा तपाईँहरूले यो चाहिँ नि राम्ररी नै बुझ्नुभयो होला है अगाडि वा पछाडि पूर्व स्वरमा वा परस्वरमा जुनसुकै पनि स्वरहरू हुन सक्छन् पालीमा आठवटा स्वरहरू छन् पूर्व स्वरमा पनि आठैवटा स्वरहरूमध्ये जुनसुकै पनि एउटा स्वर पनि हुनसक्छ परस्वरमा पनि आठैवटा स्वरहरूमध्ये जुनसुकै पनि स्वर हुनसक्छ पूर्व अगाडिको शब्दमा पनि पछाडिको शब्दमा पनि यदि त्यहाँ कुनै स्वर रहियो भने त्यो अगाडिको स्वरलाई चाहिँ नि अथवा पूर्व स्वरलाई चाहिँ नि लोप गरिन्छ सरासरे लोपङ भन्ने नियमको अनुसार सूत्रको अनुसार त्यसलाई चाहिँ नि लोप गरिन्छ त्यसपछि त्यो लोप गरिसकेपछि त्यहाँ काटमार भएर काटकुट भएर बसिरहेको त्यो दुईटा शब्दहरूलाई चाहिँ नि फेरि एकठ गरिन्छ नय परङ युद्धे भन्ने सूत्रले अब तपाईँहरूकोमा चाहिँ नि छैन सूत्रमा त्यो सूत्र चाहिँ नि मैले चाहिँ यहाँ छुट दिइरहेको छु नै परङ युद्धे भन्ने सूत्रद्वारा त्यो सबै छुटिरहेको शब्दहरूलाई एक एक एकठा गरेर एउटै वचन बनाएर त्यो सुखोच्चारण गर्दै सन्धि गरिन्छ अब आजको लागि हामी यति नै गरौँ समय अलिकति बढी पनि गइसकेको छ आज यो सात कक्षामा पढिरहनुभएका तपाईँहरू सबैजनालाई पनि हामी यसरी मिलिजुली पढ्यौँ तपाईँहरू सबैजनालाई भगवत त्यसै गरी यो आयोजक जतिलाई पनि साधु